राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक प्रतिवेदनले नेपालमा मानव अधिकारको अवस्था निकै नराम्रो रहेको र अझै पनि दण्डहीनता समाप्त नभएको पुष्टि गरेको छ अहिले पनि महिला अधिकार र अधिकार अधिकार बाल अधिकारको क्षेत्रमा समस्या देखिएको विद्यालयको पहुँच बाहिर रहेका बाल बालिकाको संख्या उल्लेख्य रहेको छ ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिको समस्या आदिवासी तथा जनजातिको अधिकार आप्रवासी कामदारको अधिकार विकास र वातावरणको अधिकार जस्ता विषयमा पनि अवस्था नरहेको आयोगको ठहर छ आयोगका सदस्य सुदीप पाठकका अनुसार तीन तहको सरकार बनिसकेपछि पनि सुशासन लोकतान्त्रिक आचरण र मानव अधिकार सम्म व्यवहारमा समस्या रहेको छ कानुनी शासन पूर्ण रूपमा प्रत्याभूति गर्न सकिएको अवस्था छैन तिनै तहको सरकार बनिसकेपछि पनि जनताले सुशासन लोकतन्त्रको अनुभूति र मानव अधिकार सम्बद्ध चाहिँ व्यवहारहरू पाएका छैनन् मानवाधिकारको पहिलो रक्षक चाहिँ सरकार हो राज्य हो जीवनको अधिकार हनन भएको यातनाका मुद्दा सम्बोधन हुन नसकेको संक्रमणकालीन न्यायको प्रक्रिया अप्ठ्यारोमा परेको पनि आयोगको ठहर छ सत्यनिरूपण तथा बेपत्ता आयोग पदाधिकारी नियुक्त हुन नसक्नु बहिर्गमित बाल सैनिकको समस्या सम्बोधन हुन नसक्नु अझै पनि केही ठाउँमा जातीय विभेद कायमै रहनु पनि समस्याका रूपमा रहेको छ आयोगले यो वर्ष ज्येष्ठ नागरिक आप्रवासी कामदार लगायतका विषयमा अध्ययन अनुसन्धान गरी प्रतिवेदन तयार गरेको छ यसै आप्रवासी कामदारको अन्तर्राष्ट्रिय सम्मेलन पनि उपलब्धिका रूपमा प्रतिवेदनमा उल्लेख छ आप्रवासी कामदारहरूको मानव अधिकारको कुरामा हामीले रिसर्च गरेका छौँ र राष्ट्रिय भेलाहरू गरेका छौँ छलफल गरेका छौँ र अन्तर्राष्ट्रिय सम्मेलन गरेर सरकारलाई सिफारिस गरेका छौँ उसको मानव अधिकारको रक्षाको लागि ट्राफिकिङको विषयमा राष्ट्रिय मानवाधिकार आयोगले अध्ययन गरेका छ र रिपोर्ट सार्वजनिक गरेका छ र सरकारलाई

नियुक्ति हुन्छ राज्यले खडा गर्छ तर यो स्वतन्त्र अङ्ग हो त्यसैले हाम्रो आर्थिक स्वायत्तताको कुरो प्रशासनिक स्वायत्तताको कुरो आफ्नो सङ्घ आफ्नो आयोगको चाहिँ सातै प्रदेशमा हुने कार्यालयको सङ्गठात्मक चाहिँ संरचनाको कुराहरूमा चाहिँ अझसम्म हाम्रो सरकारको तर्फबाट हामीलाई सही ढङ्गले चाहिँ लगाइएको छैन आयोगमा परेका नयाँ तथा पुराना करिब तिन हजार उजुरी मध्ये आठ सय पच्चिसवटामा निर्णय भएर कारवाहीका लागि सरकारलाई सिफारिस गरिएको छ तर सरकारी उदासीनताका कारण प्रक्रिया सन्तोषजनक नभएको आयोगको ठहर छ इमेज समाचारका लागि सहकर्मी लक्ष्मण मान नङ्गोलको साथमा मिरा बस्नेत काठमाडौँ